Rolling commercial videsh presents rozgari ka kura. वैदेशिक रोजगारीको नेपाली श्रमिकलाई उचित सूचना प्रवाह गर्ने सम्बन्धमा कर्मशील विदेश र अभिमुखीकरण व्यवसाय महासंघ फियोना बीच सम्झौता भएको छ। रोलिङ प्लान्स प्राइभेट लिमिटेड अन्तर्गत रहेको रोलिङ कर्मशील विदेश र फियोना बीच रोलिङ बतासे हिल्स पनौतीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। ल, एकअर्का बीच सहमति सम्झौता पत्र हस्तान्तरण भइसकेको छ। सम्झौता अनुसार फियोना अन्तर्गतको संस्थाहरूले रोलिङ कर्मशील एप प्रयोग गरेर वैदेशिक रोजगारमा जाने कामदारहरूलाई उचित सूचना प्रवाह गर्नेछन्। यो एपमा वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम मन्त्रालय, गन्तव्य देशमा रहेका दूतावास, विमानस्थल, अध्यागमन विभाग, श्रम डेस्क, मान्यता प्राप्त म्यान पावर, अभिमुखीकरण तालिम प्रदान गर्ने संस्था, स्वास्थ्य परीक्षणका लागि मान्यता प्राप्त मेडिकल, बिमा कम्पनी लगायतका महत्त्वपूर्ण निकायका सम्पूर्ण विवरण उपलब्ध छन्। रोलिङ कर्मशील विदेशले अभिमुखीकरण तालिम संस्थालाई पूर्वाधार विकासमा सहयोग गर्ने विषयमा सम्झौता पत्रमा हस्तान्तरण भएको हो। कार्यक्रममा रोलिङ कर्मशील विदेशको तर्फबाट उपाध्यक्ष लोकेन्द्र सिंहले यो एपभित्र रहेको सुविधाहरूको बारेमा जानकारी गराएका थिए। मैले पनि थोरै यसको बारेमा जानकारी दिनैपर्छ, किनभने म पनि यसको भाइस प्रेसिडेन्ट प्लस मैले नै यो एप सबै हेर्ने भएको भएर यहाँलाई अलिकति जानकारी गराउन चाहन्छु। पहिला त हजुरहरूले हामीले स्क्यानहरू पनि राखिदिएका छौँ, त्यहाँ एप डाउनलोड गर्नुभयो, हेर्नुभयो भने हजुरहरूले आफूले हेरे जस्तो मैले इन्फर्मेसन दिए जस्तो हुँदैन। अहिले डिजिटलाइजको जमानामा या आइटीको जमानामा यहाँहरूले पनि हेरेर मजाले यसको बारेमा थाहा पनि पाइहाल्नुहुन्छ। प्लस अब यस एपमा भनेको हामी वैदेशिक रोजगारीमा जानेहरूको लागि नै बनाएको हो। ब्लु कलर जबमा जति पनि जानुहुन्छ, जस्तै खाडी मुलुकहरू, मलेसिया, दुबई, कतार, अरू अरू कन्ट्रिजहरूमा जानेहरूको लागि नै यो बनाएको एप हो। हामीले यो एप भनेको तपाईँको एक वर्ष भयो होला हामीले लन्च गरेको। हामीले श्रम मन्त्रीज्यूबाट नै हामीले लन्च गरेका थियौँ एप चाहिँ। हामीले त्यतिखेर पनि उहाँहरूले एकदमै राम्रो रेस्पोन्स गर्नुभएको थियो, हामीले यसमा सहयोग गर्छौँ हरेक कुराहरू भन्नुभएको थियो, तर त्यो हुन सकेन बाई द वे भनौँ न। अब त्यसपछि लकडाउन भयो, के भयो, मन्त्रीहरू चेन्ज भएको भयो, कतिवटा मन्त्री चेन्ज भयो। त्यसपछि हाम्रो चौधरीजी हुनुहुन्थ्यो, त्यतिखेर उहाँसँग हामीले राम्रै कुरा भएको थियो, त्यसपछि केही पनि हुन सकेन यसमा। हुन त उहाँहरू वैदेशिक रोजगार विभागको आफ्नै पनि एप छ होइन, मैले नि युज गर्छु, हेर्छु होइन। अब तर अब त्यसमा भन्दा पनि धेरै नै फरक, हामीले अब हामीले आफ्नै आइटी टिमहरू राखेर तिन चारजना स्टाफहरू नै अफिसमा राखेर कल सेन्टर नै राखेर यसको लागि हामीले छुट्टै तरिकाले हामीले विशुद्ध अब सेवाकै भावनाले हामीले गरिरहेका छौँ। हुन त यसमा कस्तो छ भने तपाईँको एनजिओजहरू थुप्रै छ नेपालमा, माइग्रेसन सेक्टरमा काम गर्नेहरू एनजिओहरू धेरै नै छ, मैले नि अनुगन्ती छ भन्ने नै हुन्छ। अब तर अब उहाँहरूले त्यसरी गरिराख्नु चाहिँ धेरै जस्तो हामी अब डिजिटलाइज भइसकेको जमानामा मान्छेहरूलाई चाहिँ अब अहिले विदेशमा गइसकेकोहरूले नचलाउने भन्ने कोही पनि हुँदैन। मेसेन्जरहरूदेखि लिएर तपाईँको इमो सबै चलाउँछ र कम्प्लेनहरू गर्दाखेरि चाहिँ सिधै हामीबाट गर्दा नि हुन्छ भनेर हामीले खासमा यो निकालेको हो। यो एपमा रहेका सुविधाहरू विज्ञापन र पूर्व स्वीकृति सम्बन्धी जानकारी हामीले डोफेसँगै कुरा गभर्मेन्टकै बडीसँग कुरा गरेर हामीले डोफे मार्फत नै उहाँहरूले आफ्नो स्वीकृति आएको छ कि छैन, यसमा श्रम स्वीकृति आएको छ कि छैन, मेन पावरहरूले पठाएको जेन्युन हो कि होइन, स्यालेरी कति हो के हो भन्ने कुराहरू सबै त्यही पनि हेर्न मिल्छ है, हामीले त्यो बनाएको छौँ। अन्तिम श्रम स्वीकृति भन्ने हुन्छ, लास्टमा श्रम स्वीकृति आउँदाखेरि त्यो पनि डोफेकै साइटबाट हामीले एपिआई लिएर हामीले गरेका छौँ। यो त्यसबाट पनि उहाँहरूले सिधै आफ्नो पासपोर्ट र आई के अरे पासपोर्ट नम्बर हान्ने बित्तिकै के छ त त्यो आफ्नो डिटेलहरू उहाँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा भनेको यस एपमा रहेका सुविधाहरू भनेको सम्पूर्ण मेन पावरहरू जति पनि मेन पावरहरूले भ्याकेन्सिजहरू निकाल्नुहुन्छ
यस एपमा अरू पनि सुविधा छ, जस्तै रेमिटान्स सम्बन्धी तपाईँको अब देश अनुसारको तपाईँको कुन कन्ट्रीमा हुनुहुन्छ, उहाँहरू आइएमई सेन्टर कहाँ छ, नजिक के छ भन्ने कुराहरू हामीले त्यो पनि जानकारीको लागि राखिदिएको छौँ। त्यसले गर्दा अब यो चाहिँ धेरै नै छ यसमा होइन। अब एकचोटि हजुरहरूले पनि डाउनलोड्स गरेर या रेफर गरेर अरूलाई पनि हेराउनु देखाउनु हेर्नुभयो भने यसको बारेमा सबै जानकारी भइ नै हाल्छ। फियोनाका अध्यक्ष राजाराम गौतमले विदेश जाने श्रमिकलाई सूचना प्रवाह गर्न यो एप एकदमै उपयोगी हुने विश्वास व्यक्त गरे। धेरैचोटि यो एप्सको लागि चाहिँ कुरा गरौँ, हाम्रो पाठ्यक्रममा 60% चाहिँ तपाईँहरूले भिजुअलबाट गर्ने भन्ने एउटा सम्झौता अनुसार हाम्रो पाठ्यक्रम बनेको छ। त्यो पाठ्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा आजका दिनसम्म पनि कुनै पनि भिजुअलहरू बनाइएका छैनन्। त्यो कारणले हामीले विभिन्न सङ्घ संस्था खोज्ने क्रममा र उहाँहरूले पनि यसलाई हामी प्रमोट गरिदिन्छौँ यो भिजुअलको उसमा भनेर, जुन देशगतको रूपमा पढाउनु पर्ने कुरा छ, त्यहाँ हामीले ल्याङ्ग्वेजको कुराहरू छन्, ती सबै कुरालाई एड्रेस हुने गरी र सम्पूर्ण वैदेशिक रोजगारमा जाने कामदारलाई सूचना दिने कुराहरू हामीले जति कक्षामा लिन्छौँ त्यस्तै एप्सबाट पनि जानकारी दिन सकिन्छ भनेर भन्ने हामी बिचमा एउटा छलफल भएपछि यो एउटा आज एमओई गर्ने भन्ने हिसाबले पनि हामी वनभोजलाई एमओईको रूपमा पनि यहाँ आज आइपुगेका छौँ। यहाँसम्म साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र महासङ्घ तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले साथीहरूले सुन्न खोज्नुभयो अरू अरू पनि विषय छन्, यही मात्रै छैनन्। हामी अहिले यस्तो सङ्घारमा छौँ, इतिहासको एउटा यस्तो अवस्थामा आइसकेका छौँ। 2064 सालमा केही हाम्रा साथीहरू हामी लगायत लडेर वैदेशिक रोजगार ऐनमा यो ओरिएन्टेसनलाई राख्न सफल भएका थियौँ र अहिले फेरि पुनर्विचार गर्ने ऐन पुनर्विचार गर्ने भन्ने सन्दर्भमा चाहिँ ठुलो हल्ला फिजेको छ बजारमा। विभिन्न समितिहरू गठन गरिसकेका छन् मन्त्रालयमा र त्यो समितिका 2-4 मान्छेहरूसँग हामीले के छ त तपाईँहरूको राय भन्ने क्रममा वैदेशिक रोजगार जाने कामदारलाई दिने सूचना पर्याप्त भएन। यहाँहरूबाट जुन डेलिभरी हुनुपर्ने थियो त्यो अनुसारको सूचना डेलिभरी भएन र यसको लागि हामी रिफङ्सनमा जानुपर्छ भन्ने हिसाब किताबले कुरा भएको छ। कति डिजिटलमा जानुपर्ने भन्ने कुरा छ, कति ओरिएन्टेसन चाहिँ स्वैच्छिक बनाउने कि भन्ने विषय पनि छ र यहाँहरूको सम्पूर्ण साथीहरूको साथ सहयोग भयो भने आज पनि हामी व्यवसाय बिचमै छौँ, व्यवसायका लागि काम गरेका छौँ र भोलि पनि हामी हाम्रा पक्षमा हाम्रा व्यवसाय नमर्ने गरी कामदारको हितमा हुने गरी हामी चाहिँ त्यहाँ लड्नेछौँ र यहाँहरूले त्यो सूचनालाई चाहिँ राम्रोसँग लिएर हामीलाई चाहिँ साथ सहयोग गरिदिनु होला, यसरी नै साथ सहयोग गरिदिनु होला। नेपालमा यो ओरिएन्टेसन प्रिपेयर ट्रेनिङलाई चाहिँ सेन्डगेट गर्दैछ, यहाँहरूले यो पनि सुन्नुभयो होला। योमा हामी सेन्डगेटको पक्षमा भन्दा छैनौँ, तर के हो भने हामीलाई नेपाली कामदारले पैसा तिर्न पर्दैन, सूचना पर्याप्त हुन्छ र यदि त्यो सूचना चाहिँ कामदारले राम्रोसँग उनीहरूले लिएर विदेशमा गएर सुरक्षित हुन्छ भने बोल्ने ठाउँ पनि नरहन सक्छ। ओरिएन्टेसनका धेरै विषयहरू यो एप्समा इन्क्लुडेड हुनेछन् र हामीले अहिले जुन एमओई गर्छौँ त्यो एमओईमा कम भएका कुनै कुरा नपुगेका कुरा आपसी समझदारीमा हामीले त्यसलाई चाहिँ बनाएर ओरिएन्टेसनको हितमा वैदेशिक रोजगारमा जाने कामदारको हितमा हामी संस्थाको हितमा चाहिँ त्यो हामीले बनाउनेछौँ। वैदेशिक रोजगारीका लागि योजना बनाइरहेका तर उचित सूचनाको अभावले समस्या झेलिरहेका श्रमिकलाई यो एप उपयोगी हुने कम्पनीको दावी छ। जस्तै कुन म्यान पावरमा डिमान्ड आयो, के कामका लागि श्रमिक मागिएको हो, तलब सुविधा के कति हो भन्ने कुरा श्रमिकलाई औल्याउन गाह्रो भएको अवस्थामा यो एपले उचित सूचना दिने गर्छ। यस्तै वैदेशिक रोजगारीमा जाने नेपालीका गुनासालाई पनि आफ्नो एपले व्यवस्थापन गर्छ। विदेश जाने क्रममा ठगीमा परेका श्रमिकको गुनासो सङ्कलन गर्ने, उनीहरूको समस्या पहिचान गर्ने, विदेश गइसकेपछि समस्यामा परेकाको पनि समस्याहरू सङ्कलन गरेर समस्या समाधानको लागि सम्बन्धित निकायसम्म पुर्याउने काम एपले गर्ने कम्पनीको भनाइ छ।
यसै कार्यक्रमका हाम्रा रोलिङ प्लान्सका सिइओ ज्ञानराज पन्ती सरलाई यो कार्यक्रमको बारेमा थोरै बताइदिनको लागि अनुरोध गर्दछु। म चाहिँ रोलिङ प्लान्सको संस्थाबाट चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ तपाईँहरू सामु रोलिङ प्लान्स भन्ने संस्था के हो भन्ने बारे चाहिँ अलिकति जानकारी दिन चाहन्छु। रोलिङ प्लान्स संस्था चाहिँ विगत 18 वर्षदेखि नेपालमा ह्युमन रिसोर्स म्यानेजमेन्ट फर्मको रूपमा चाहिँ काम गरिरहेछ र हामीले विगतका 18 वर्षमा चाहिँ लगभग 10,000 भन्दा व्यक्तिहरूलाई चाहिँ नेपालमै स्वरोज भनौँ न रोजगारी प्रदान गर्दै आइरहेको छौँ र सँगसँगै हामी चाहिँ कस्टमर सर्भिसतिर पनि काम गर्छौँ र विगत गएको 2021 सेप्टेम्बरमा चाहिँ हामीले रोलिङ नेक्सस भन्ने एउटा एप हामीले लन्च गऱ्यौँ जस अन्तर्गत चाहिँ रोलिङ कर्मशील र सँगसँगै हामीसँग यस्ता 13 मोडुल छ जसले चाहिँ विभिन्न क्षेत्रका विभिन्न संस्थासँग चाहिँ भनौँ न काम गर्ने तरिकाले चाहिँ त्यो मोडुलहरू प्रिपेयर गरेका छौँ र रोलिङ कर्मशील विदेश नाम सुन्दाखेरि नै थाहा हुन्छ कि यसले चाहिँ विदेश जाने हाम्रा जति पनि नेप्लिज भनौँ न पिपलहरूलाई कसरी मद्दत गर्न सक्छ भन्ने कुरालाई नै यसले आधारित भएर नै यो एपलाई चाहिँ लन्च गरायो र सँगसँगै आज हामी फियोनासँग जसरी एउटा कामको लागि पार्टनरसिप गर्दैछौँ यसले विगतका दिनहरूमा जति पनि विदेशमा जाने हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यसले नै धेरै मद्दत गर्नेछ भन्ने उद्देश्यले नै यसको अब्जेक्टिभ चाहिँ हामीले सेट गरेका छौँ होइन र मेनली यो एपमा चाहिँ जानकारी सँगसँगै हामीले गुनासो व्यवस्थापन होइन अब कम्प्लेनहरू रेजिस्टर गर्ने ग्रिभान्सहरूलाई ह्यान्डल गर्ने र यो कर्मशीलले चाहिँ विगतका दिनहरूमा जसरी अब हामी फियोनासँग लागेर काम गर्छौँ यस्तै अरू संस्थाहरूसँग पनि हामी मिलेर चाहिँ ह्यान्ड टु ह्यान्ड सपोर्टले नै अगाडि बढ्ने हो। इट्स नट अ सिङ्गल म्यान जब होइन अब एउटा इन्स्टिट्युटले गरेर मात्र हुने कुरा होइन यसमा गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ सँगसँगै हामी फियोना जस्ता संस्थाहरूले पनि हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। यो कार्यक्रम फियोना को बारेमा बुझाइदिनको लागि म फियोनाका सल्लाहकार प्रेम प्रसाद वास्तोला सरलाई केही बोलिदिनको लागि अनुरोध गर्दछु। हामीले भोगेका छैनौँ जुन प्रकारले हामीले सोचेका थियौँ हामीलाई केही न केही बिचमा अप्ठ्याराहरू पनि परेका छन् तर पनि फियोना जुन एउटा अर्गनाइजेसन छ यो जुन तपाईँ हामीको छाता सङ्गठन यसले चाहिँ एउटा एमओयु कोसँग गर्दै अगाडि बढिरहेछ भन्दा अहिले आएर बिचबिचमा पनि हामीले धेरैवटा यो क्षेत्रको लागि फियोनाले काम गर्दै आएको थियो। कर्मशील विदेश भन्ने एउटा जुन एप निर्माण उहाँहरूले गर्नुभएको रहेछ त्योसँग हाम्रो फियोनाले एमओयु गर्दाखेरि चाहिँ हामीले खोजेको आजसम्म हामीले हामी धेरै प्रशिक्षकहरू पनि छौँ यहाँ धेरै व्यवसायहरू पनि छन् हामीलाई के चाहिन्छ भन्दा यथेष्ट खालको सही खालको र त्यो चाहिँ कामदारमुखी खालको चाहिँ हामीलाई नलेज चाहिएको छ। त्यो हामीलाई किताबी ज्ञान मात्रै होइन अब आइटीको जमानामा चाहिँ हामीलाई त्यसको नलेज कसरी प्राप्त हुन्छ त एउटा भिजुअल कसरी अडियो कसरी हामीले मात्र हामी मेनुअल्ली लेक्चर मेथडबाट मात्रै हामीले टिचिङ गरिरहेछौँ अब यी एपको माध्यमबाट हामीले एपलाई अगाडि राखेर चाहिँ हामीले विद्यार्थीहरू सामु वैदेशिक रोजगारमा जाने कामदारहरू सामु हामीले आफ्ना कुरा व्यक्त गर्न सक्यौँ भने चाहिँ हामीलाई अझ बढी यो पेसा मर्यादित बनाउनको लागि सहज हुन्छ भन्ने लागेर जुन फियोनाले अहिले यो चाहिँ एउटा सानै भए पनि एउटा छुट्टै अर्गनाइजेसनसँग हामीले त्यो अर्गनाइजेसन बारेमा अहिले धेरै खोजीनीति त बिस्तारै हामी उहाँहरूसँग हामी नजिकै गइसकेपछि थाहा होला तर पनि मैले अहिले बुझेअनुसार फियोनाले चाहिँ यो चाहिँ कर्मशील विदेश भन्ने जुन एप जुन आएको छ रोलिङ कर्मशील र त्यसले त्यो चाहिँ हामीले डाउनलोड गरिदिएर त्यो मार्फत हामीले टिचिङ गरे बापत चाहिँ हाम्रो संस्थालाई हाम्रो प्रशिक्षकहरूले हाम्रो व्यवसायीहरूले जुन मेहनत गर्नुभएको छ उहाँहरूको अब्जेक्टिभ अनुसार त्यसको के छ त एमओयुमा त केही न केही गिभ एन्ड टेक त होला भन्ने कुरा हुन्छ एमओयु मेमोरेन्डम अन्डरस्ट्यान्डिङ त्यसमा चाहिँ अब हाम्रा व्यवसायहरूको व्यवसाय जुन एउटा संस्था छ संस्थाको पूर्वाधार विकासको लागि लगानी गर्छौँ भन्ने हिसाबले उहाँहरूले कमिटमेन्ट गर्नुभएको मैले एमओयुमा पाएँ र वास्तवमा यो पनि एउटा सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। सँगसँगै अब टिचिङ मेटेरियल्सहरू उहाँहरूले तयारी गरेर हामीहरूलाई उपलब्ध गराइदिनुहुन्छ। हामी आफैले पनि यो कुरामा किन प्रशंसा गर्न लायक छ भने हामीहरूले पनि के गरेका थियौँ भने आफ्नै पैसा खर्च गरेर त्यो एप तयार गरेर विभिन्न भिजुअलहरू बनाएर
हामी सञ्चालन गर्छौ होइन भने तपाईहरुले टाइममा हाम्रो चाहिँ हाम्रा चाहिँ व्यवसायीहरुलाई हाम्रा प्रशिक्षकहरुलाई चाहिँ कामदार मुखी चाहिँ यो भिडियो भिजुअलहरु बनाएर दिनु पर्यो भनेर हामीले धेरै पटक डेलिगेसन गएका छौ तपाईहरु दिनुहुन्न भने हामी आफ्नो पैसा खर्च गरेर भए पनि कामदार मुखी हामी चाहिँ एपहरु बनाउँछौ भनेर हामीले धेरै पटक प्रयास गर्दा गरिराखेका छौ तर अहिले सुनमा सुगन्ध चाहिँ गभर्नमेन्टले पनि हामीले भने जस्तो समय सापेक्ष टाइम त परिवर्तित छ डाइनामिक छ अब आजभन्दा 5 वर्ष अगाडि 10 वर्ष अगाडि तयारी गरेका कुराहरु आज हामीले त्यही घोकाइरहेका छौ भने समय सापेक्ष अहिले जुन एक खालको भिजुअलाइज डकुमेन्ट जुन बनाउन उहाँहरूले गइराख्नु भएको छ त्यो कुरा एमओयूमा जुन राखिन गएको छ र जसमा चाहिँ भौतिक पूर्वाधार विकासको लागि पनि उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ टिचिङ मेटेरियल्सहरू हामीले बनाएर यहाँहरूलाई उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ यो पनि एक प्रकारको पोजिटिभ कुरा हो भन्ने मलाई लाग्छ र फियोना एउटा हामीले यसलाई फियोनालाई हामीले एउटा सङ्घ भनेर हामीले एउटा सानो अर्गनाइजेसनको रूपमा पनि हामी लिनु भएन किनभने फियोनाको हिस्ट्री हेर्ने हो भने धेरैवटा सङ्घहरूलाई एकत्रित गरेर एउटा छाता सङ्गठनको रूपमा फियोनालाई हामीले गठन गरेका छौँ जसमा हरेक प्रकारको विचार भएका सैद्धान्तिक रूपमा अलग अलग विचार भएका व्यक्तित्वहरू जो राजनीतिक रूपमा ड्यासिङ दिनुहुन्छ उहाँहरू सबैलाई हामीले एकत्रित गरेर एउटा छाता सङ्गठनको रूपमा विवाद रहित ढङ्गको संस्था गठन गरेका छौँ जुन संस्थाले अहिलेसम्म आइपुग्दा यहाँले बिचबिचमा थाहा पाइराख्नु भएको छ तितर बितर भइरहेको अवस्थामा पनि कुल तरिकाबाट विभिन्न प्रोग्रामहरू मार्फत चाहिँ हामी सम्पूर्ण साथीहरूलाई एकत्रित बनाएर एउटा यो व्यवसायलाई मर्यादित व्यवस्थित र म यो व्यवसायको एउटा व्यवसायी हुँ म यसको प्रशिक्षक हुँ भनेर एउटा मासमा बोल्न सक्ने खालको आधारशिला तयार गर्न फियोनाले कोसिस गरेको छ र म चाहिँ यो वर्तमान कार्य अध्यक्ष सहितको कार्य समिति र अरू अन्य सहयोगी संस्थाहरू सबैले दिएको जुन योगदानलाई कदर गर्दै र आगामी दिनहरूमा जुन एमओयू भन्ने बित्तिकै त्यहाँ दुईवटा अर्गनाइजेसनहरूको बिचमा एउटा जुन सम्झौता हुन्छ त्यहाँ एकलौटी रूपमा एकतर्फबाट कुनै पनि कुराहरू परिवर्तन गर्न सकिन्न यदि त्यहाँ परिवर्तन हुन्छ भने त्यो ब्रेकअप हुन्छ त्यसैले आजको दिनमा फियोना र यो रोयल कर्मशील होइन विदेश भन्ने जुन संस्था मार्फत जुन एप तयार गरिएको छ त्यहाँ राखिने डकुमेन्ट्सहरू त्यहाँ तिनीहरूको बिचमा कुनै पनि कुरा परिवर्तन भयो भने फियोना र फियोना जिम्मेवार बन्नेछ र त्यो अर्को जुन टाइअप भएको जुन संस्था छ अर्गनाइजेसन छ त्यो पनि जिम्मेवार बन्नेछ यदि दुवै पक्षमध्ये कुनै एक पक्ष जिम्मेवार भएन त्यसमा जुन अब्जेक्टिभको फुलफिल गर्नको निमित्त यो चाहिँ एमओयू गरिएको त्यो भएन भने त्यहाँ कुनै स्वार्थ चाहिँ देखियो भने स्वार्थपूर्ण ढङ्गले गरिएको पाइयो भने त्यसमा चाहिँ कुनै एक पक्षहरूले चाहिँ एउटा सर्टेन टाइम बााउन्ड्रीभित्र यसलाई अब्जर्भेसन पिरियडको रूपमा जुन राखिएको छ जुन छ महिनाको जहाँसम्म लाग्छ अब्जर्भेसनको रूपमा एउटा राखिएको छ त्यो समयमा यदि हामीहरूको पनि योगदान आवश्यकता छ हामीहरूको पनि जिम्मेवारी छ मात्रै कि हामी यहाँ जुन आएका छौँ भेला भएका छौँ मात्रै यो संस्थाले मात्रै हामी हाम्रो सेक्टरमा लगानी गर्ने होइन हामीहरूले पनि त्यो संस्थाको हितको लागि काम गरिदिनुपर्ने हुन्छ मात्रै हामीलाई दोहोरो बेनिफिट छ त्यो दोहोरो बेनिफिटको बारेमा यहाँहरू सबै जगजाहर भइसक्नु भएको छ एकातर्फ एउटा नयाँ अर्गनाइजेसनसँग यसले चाहिँ एउटा हायर लेभलमा समेत भोलि कम्पिटिसन गर्न सक्ने महासङ्घले एउटा काम गरिराखेको छ भन्ने कुरा बजारमा देखियो दोस्रो कुरा यो व्यवसायको हितमा उहाँहरूले पनि लगानी गर्ने कुरा देखियो भने हामीले नाम संस्थाको विकास हुनको निमित्त संस्थाको नाम संस्थाको ब्रान्डको पनि आवश्यकता छ त्यो ब्रान्ड चलाउनको निमित्त राम्रो काम गर्नुपर्ने पनि आवश्यकता छ फियोनाका महासचिव लक्ष्मीप्रसाद लामिछाने सरलाई केही आफ्ना मन्तव्यहरू राखिदिनको लागि अनुरोध गर्दछु मैले धेरै कुरा भन्नु छैन वास्तवमा भन्ने हो भने धेरै कुराहरू अध्यक्षजी हुनुहुन्छ संस्थाको तर्फबाट यो कर्मशीलबाट धेरै कुराहरू रोलिङ कर्मशीलबाट धेरै कुरा आउँछ हामी वास्तवमा भन्दा एउटा कुरा गर्छु म हामी यो व्यवसायलाई व्यवसाय बनाउनको लागि विभिन्न सङ्घ संस्थाबाट कसरी विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामी वास्तवमा लक्षित कामदारहरूलाई दिने सूचना दिन र हाम्रो व्यवसायलाई सुदृढ बनाउन हामी लागि परेको कन्डिसन छ स्थिति छ त्यो स्थितिमा
हामी सबैको वास्तवमा समन्वय रह्यो भने त्यो सफल हुन्छ। हामी एक आपसमा मिल्नुपर्ने, घरको श्रीमतीको कुरा बाहिर लगेर सुनाउने, छोराछोरीको कुरा बाहिर लगेर सुनाउने कन्डिसनमा अलिकति संस्थामा एकता भएको छैन भन्ने मलाई लाग्छ अझै पनि। त्यो नभइकन सामूहिक हामी अगाडि बढ्नुपर्छ भनेर सामूहिक एउटा समझदारी गरेर अगाडि गऱ्यौँ भने पक्कै पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, हामी पनि सक्षम रहन सक्छौँ र हामीले ब्याङ्क फाइनान्स र हालै मात्रै रोलिङ कर्मशील विदेश भन्ने संस्थासँग एउटा समन्वय एमओयू गर्दैछौँ। त्यसले पक्कै पनि हाम्रो व्यवसायलाई पनि उन्नति दिनेछ र विभिन्न हाम्रा भौतिक पूर्वाधार अघि भनियो अरू लगायतका के क्षेत्रमा सहयोग गर्न सक्नुहुनेछ त्यो एमओयूमा आउनेछ र त्यसलाई हामी सबैसँग सामूहिक सल्लाह गरेर कसरी यसलाई अगाडि बढ्न सकिन्छ, कसरी व्यवसायको हकहितमा काम गर्न सकिन्छ त्यो बारेमा छलफल गरेर हामी अगाडि जान्छौँ। यसै संस्थाका अर्का प्रतिनिधि विष्णु सुवेदी सरलाई केही मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। अब यो महासङ्घ हामीले आजभन्दा ठ्याक्कै 10-11 वर्ष अगाडि स्थापना गरियो। त्योभन्दा अगाडि 60 सालदेखि स्थापना भएको ओरिएन्टेसन सरकारले लिएर आएको तालिम, 68 सालमा आउँदा छेद विच्छेद अवस्थाबाट हामी सङ्गठित हुँदै आयौँ। अघि हाम्रो सल्लाहकारज्यूले पनि भन्नुभयो सर्टकटमा, मैले त्यसलाई फेरि अलिकति चाहिँ अरू नयाँ साथीहरू पनि हुनुहुन्छ त्यसै कारणले मैले थोरै जानकारी गराएँ। त्योभन्दा पछाडि अब हामी अहिलेसम्मको 11 वर्ष हुन आँट्यो महासङ्घको, अहिले भदौबाट 10 वर्ष पुगेर 11 वर्ष लाग्यो महासङ्घको स्थापना भएको। त्यो बिचमा महासङ्घले धेरै टुटफुट भएर बस्नुभएका साथीहरू, छेद विच्छेद भएर बस्नुभएको साथीहरूलाई सङ्गठित भइस सरकार समक्ष सङ्गठित भइस होस् भनेर हामीले एक खालको चाहिँ युनिटी बनाएर चाहिँ महासङ्घ बनायौँ। यो महासङ्घले अब यो बिचमा 68 सालदेखि नै एकदम व्यवस्थित रूपमा ओरिएन्टेसनलाई सञ्चालन गर्ने प्रयास जारी छ र अहिले यसै सिलसिलामा बिचमा विभिन्न चाहिँ कालखण्ड भुइँचालो जाने, अब विभिन्न खालको चाहिँ यो कोरोना सोरोना भाइरसहरू विभिन्न कारणले हाम्रो व्यवसायहरूमा अप्ठ्यारो परिराख्दाखेरि पनि हामी बच्दै बचाउँदै व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने चिन्तन मननका साथ हामी यो बेलासम्म आइपुगेका छौँ र योभन्दा अगाडि पनि हाम्रो महासङ्घका साथीहरू जुन हाम्रो नेतृत्वले विभिन्न सङ्घ संस्थासँग यस्तै खालको चाहिँ साइनिङ यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा साइनिङ गर्दै ब्याङ्कसँग साइन गरेर हाम्रा कैयौँ साथीहरूको अप्ठ्यारो टारेको थियो, जसले हामी साथीहरूको हामीहरू लगायतका साथीहरूलाई ऋण गर्न धरौटी वृद्धि गरेको बेलामा हामीलाई ठुलो राहत भएको थियो। त्यसै गरी चाहिँ अब आम्दानीको स्रोत अथवा चाहिँ कामदारहरूलाई खाता अनिवार्यको विषयमा पनि हामीले त्यो पनि चाहिँ सम्बोधन गरेर हाम्रो आफ्नै संस्थामा खाता खोल्न आउने व्यवस्था सुन्न यो हाम्रो चाहिँ महासङ्घले गराएको थियो। यो महासङ्घबाट हामीले विभिन्न सङ्घ संस्थालाई कामदार पछिए हुनको लागि अहिले हामीले फेरि एउटा एप्सबाट, जस्तै एप्सको कुरा कसरी डेभलपमा आयो भन्नुहुन्छ भने वैदेशिक व्यापार विभाग र वैदेशिक व्यापार मन्त्रालय र तथा यो वैदेशिक व्यापार प्रबन्धन बोर्डसँग तपाईँ हामी जति पनि छलफलमा पुगेका छौँ उहाँहरू सबै चाहिँ टेक्नोलोजीको कुरा मात्रै गर्नुहुन्छ। बोर्डले त योभन्दा अगाडि 1-1.5 वर्ष अगाडिदेखि नै एपमा पढाए हुन्छ भन्नुहुन्छ हाम्रो राजन सरले, तर पनि त्यो एपमा पढाएर त भएन, त्यसले चाहिँ कतिको चाहिँ प्रभावकारिता हुन्छ त्यो सम्भव नहुने कुरा हो भनेर त्यही पनि इन्फर्मेसन मात्र दिन चाहिँ सकिन्छ तर पढाउने नै विषयमा डिजीसँग अथवा इडीसँग विभिन्न तरिकाले बस्दाखेरि पनि उहाँहरूले अब यसलाई टेक्नोलोजीमा लानुपर्छ भनेर उहाँहरूले पनि कुरा गरिराख्नुको भएकै देखिन्छ विभिन्न अब हामीले सरकारी ब्युरोक्रेटसँग बसेर कुरा गर्दा। तर अब महासङ्घले अझै एक फड्को मार्दै अब हामी विभिन्न सङ्घ संगठनहरूसँग एकबद्ध भएर अब कामदारको सूचना पाउन पर्ने विदेशमा जाने कामदारको लागि सूचना दिने खालको एप हामीसँग कतिसम्म सरसल्लाह गर्नुभएको छ, टिमहरूसँग कतिको सरसल्लाह गर्नुभएको छ, त्यहाँ राख्ने विषयवस्तुहरू के छन्, त्यहाँका कन्टेन्ट्सहरू कस्ता छन्, कामदारमुखी कतिका छन्, व्यवसायमुखी कतिका छन्, त्यहाँ एकपक्षीय हेरेर पनि भएन, त्यो सबै कन्टेन्ट्सहरू मिलाएर पक्का पनि एप अब लन्च त भइसकेको रहेछ, त्यसलाई अझै एडिटहरू मिलाएर कति के गर्न सक्नुहुन्छ तपाईँहरू अझै बसेर छलफल गरेर यसलाई अझै एकदमै राम्रो खालको चाहिँ बनाउनु होला। नमस्कार, यो रोलिङ कमर्सियल विदेश एपबारे जानकारीमूलक भिडियो हो। यो एप वैदेशिक रोजगारमा जान चाहने, विदेशमा नै रहेका नेपाली तथा स्वदेश फर्कन चाहने सम्पूर्ण नेपालीहरूका लागि बनाइएको नेपाली भाषाको सरल एप हो। यो एप प्ले स्टोर र एप स्टोरमा उपलब्ध छ। यो एपभित्र विदेश जानुभन्दा अघि स्वदेशमै रहँदा यस किसिमका जानकारीहरू लिन सकिन्छ।
एक बजारमा उपलब्ध म्यानपावरद्वारा प्रकाशित र नेपाल सरकारद्वारा स्वीकृत सबै वैदेशिक रोजगारीको विवरण एकै ठाउँमा हेर्न पाइन्छ साथै कुन देशको लागि कुन म्यानपावरको राम्रो दखल छ विगतमा कुनै म्यानपावरले कस्तो काम गरेका छन् भन्ने विश्वसनीयता अनुसार म्यानपावर वर्गीकरण पनि हेर्न सकिन्छ विज्ञापन र पूर्व स्वीकृति जाँच सम्बन्धी सम्पूर्ण जानकारी सजिलै DOFE मार्फत हेर्न सकिन्छ लट नम्बर यस बक्समा हालेर खोजी गर्दा सो नेपाल सरकारद्वारा स्वीकृति प्राप्त डिमान्ड हो कि होइन थाहा हुन्छ विदेश जानुभन्दा पहिला अन्तिम टर्म स्वीकृति सम्बन्धी जानकारी DOFE मार्फत यसै एपबाट सजिलै हेर्न सकिन्छ आफ्नो पासपोर्ट नम्बर यस बक्समा हाली खोजी गर्दा नेपाल सरकारद्वारा अन्तिम स्वीकृति प्राप्त छ कि छैन भनेर जाँच गर्न सकिन्छ विदेश जानुभन्दा पहिला स्वदेशमा कुनै गुनासो भएमा सिधै यस एप मार्फत राख्न सक्नुहुनेछ जसमा गुनासो अन्तर्गत म्यानपावरको नाम आफ्नो गुनासोको वर्ग छानी ठगी भएको उडान समयमा नगराएको श्रम स्वीकृति नै नगराई विदेश पठाउन लागेको लट नम्बर नआएको पासपोर्ट लामो समय राखी फिर्ता नगरेको सम्पूर्ण गुनासो आफूले प्रयोगमा ल्याइरहेको माध्यम जस्तै वेब फेसबुक वाइबर इमो वाट्सएप र सिधै फोन मार्फत राख्न सक्नुहुनेछ आफ्नो गुनासोको विस्तृत विवरण प्रमाणसहित सिधै बुझाउन पनि सक्नुहुनेछ र हाम्रो माध्यमबाट सम्बन्धित ठाउँसम्म पुर्याई समस्याको समाधान गर्ने हाम्रो प्रतिबद्धता रहनेछ त्यस्तै तपाईँ विदेश भर्खरै जानुभएको छ वा लामो समयदेखि विदेशमै हुनुहुन्छ भने आफ्नो विवरण दर्ता गराउनको लागि आफू भएको देश सहर आफूले गरिरहेको काम आफ्नो कन्ट्याक्ट डिटेल्स नेपालको पर्मनेन्ट एड्रेस नेपालबाट विदेश गएको म्यानपावरको नाम छनौट गरी आफ्नो सम्झौतामा भएको तलब र पाइरहेको तलब खाना तथा बस्नको सुविधा र सम्झौता अनुसार काम पाएको नपाएको सम्पूर्ण जानकारी हाम्रो यस एप मार्फत राखी बुझाउन सक्नुहुनेछ यसले हामीलाई कुन देशमा नेपालीहरू कुन काममा र कस्तो अवस्थामा हुनुहुन्छ भन्ने जानकारी दिनेछ त्यस्तै विदेश रहँदा कुनै गुनासो भएमा पनि दर्ता गर्न सक्नुहुनेछ जस्तै विदेश गएको म्यानपावरको नाम छनौट गरी गुनासोको वर्गमा गई काम वा सम्झौता सम्बन्धी खाना सम्बन्धी तलब सम्बन्धी हस्टेल बस्ने ठाउँ सम्बन्धी तथा यातायात सम्बन्धी सम्पूर्ण सुविधा सम्झौता अन्तर्गतको गुनासो राख्न सक्नुहुनेछ यसैमा दूतावास सम्बन्धी कुनै गुनासो भएमा गुनासोको उपवर्गमा गई आफ्नो गुनासो समाधान नगरेको पासपोर्ट नवीकरण वा नयाँ पासपोर्ट बनाउने काममा मद्दत नपाएको दूतावासको फोन सम्पर्क हुन नसकेको वा समस्या नै दर्ता गर्न नपाएको यी सम्पूर्ण गुनासो राखी आफ्नो गुनासोको जरुरीको आधारमा जरुरीको तह जस्तै सामान्य जरुरी अथवा धेरै नै जरुरी तह छनौट गरिसक्नुपर्ने समय छानी आफूले चलाइरहेको वेब फेसबुक वाइबर इमो वाट्सएप अथवा सिधै फोन गरी आफ्नो समस्या राख्न सक्नुहुनेछ र आफ्नो गुनासो प्रमाण र संलग्न कागजात छ भने अट्याच गरी बुझाउन सक्नुहुनेछ हाम्रो माध्यमबाट सम्बन्धित ठाउँसम्म पुर्याई समस्याको समाधान गर्ने हाम्रो प्रतिबद्धता रहनेछ त्यस्तै तपाईँ विदेशबाट नेपाल फर्कने सोचमा हुनुहुन्छ भने आफू विदेशमा रहेको देशको नाम सहरको नाम आफूले गरिरहेको कामको विवरण विदेशमा गरेको कामको अनुभव सम्पर्क गर्नको लागि कन्ट्याक्ट नम्बर त्यस्तै आफ्नो देशको पर्मनेन्ट एड्रेस आफू नेपाल फर्कने बारे आफ्नो विचार त्यस्तै नेपाल फर्किसकेको अथवा अहिले नै नेपाल फर्कने सोच नबनाएको सम्पूर्णको मिति राखी स्वदेशमा नै कुनै सिप अनुसारको काम गर्न चाहने अथवा कुनै व्यवसाय गर्न चाहने वा कुनै किसिमको तालिम लिन चाहनुहुन्छ अथवा फेरि पनि विदेश नै जाने सोचमा हुनुहुन्छ स्वदेश फर्की नेपालमा नै केही गर्न चाहनेहरूको लागि के काम गर्ने कुन ठाउँमा गर्ने सो ठाउँको नाम र विदेशमा बस्दा कमाएको मासिक तलब नेपालमा काम गर्दा चाहेको तलब छनौट गरी आफूमा भएको सिप शिक्षा सम्पूर्ण विवरण राखी बुझाउन सक्नुहुनेछ व्यवसाय गर्न चाहनेहरूले कुन व्यवसाय गर्ने व्यवसायको विवरण राख्न सक्नुहुनेछ साथै स्वदेशमा व्यवसाय गर्नको लागि ऋणको सहजीकरणको लागि पहल गर्न पनि यो एपले मद्दत गर्नेछ त्यस्तै हाम्रो यसै एपमा नजिकको रेमिटेन्स केन्द्र सम्बन्धी जानकारी विदेशी भाषा अनुवाद सम्पूर्ण अनलाइन रेडियो एफएम
नेपालका सम्पूर्ण ब्याङ्कहरू, विदेश जान अनुमति दिएका मेडिकल सम्बन्धी जानकारी, ओरिएन्टेसन केन्द्र र बिमा सम्बन्धी जानकारी उपलब्ध छन् भने विदेश पठाउने सम्पूर्ण म्यान पावरको जानकारी, जस्तै म्यान पावरको फोन नम्बर, म्यान पावरको ठेगाना र सम्पूर्ण म्यान पावरहरूले निकालेको विदेशी रोजगारीका भ्याकेन्सिजहरू पनि उपलब्ध छन्। यो एप वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण नेपालीहरूका लागि अति नै उपयोगी भएकाले आजै फ्रीमा एप्पल युजर्सले एप स्टोरबाट र एन्ड्रोइड युजर्सले प्ले स्टोरमा गई आजै डाउनलोड गरी मौकाको फाइदा उठाउन सक्नुहुनेछ। धन्यवाद।